रिङटाङ धनवीर बस्तीको बाटो कसैको नजर नपरेकोले गाउँलेहरूले नै बनाए। रिङटाङ चियाबारीको धनवीर बस्ती जाने मूल बाटो बर्खायाममा गिटी बालुवा निकाल्ने हुनाले मूल बाटोमै पहिरो गएकोले गाउँलेहरूको हरिबिजोग भएको छ। उक्त बाटो भएर नै सम्पूर्ण धनवीर बस्तीका मानिसहरूका निम्ति राशन पानी सरसामग्री लगायत दुःख बिमार हुँदा यही बाटो भएर अस्पताल लाने हुनाले अहिलेको बर्खामा सडकभरि पानी भरिएर बगेर हिँड्न नसक्ने अवस्थामा भएकोले उक्त सडकमा भएको एउटा झोडामा गिटी बालुवा निकाल्ने हुनाले उक्त बाटोमा पहिरो गएकोले गाउँलेहरूको जीवनरेखा नै मानिने बाटोको अवस्थालाई केही हदसम्म प्रयोग गर्न गाउँका समाजद्वारा श्रमदान गरी हिँड्न सक्ने मात्र बनाएका छन्। गाउँलेहरूको भनाइअनुसार उक्त बाटोमा हालसम्म कुनै राजनैतिक पार्टी अथवा सरकारको नै अनदेखा गरेकोले गाउँलेहरूले धेरैभन्दा धेरै कष्ट भोग्न परेको छ। राम्रो गरिदिनु भयो र यो बाटोलाई चाहिँ जति सक्दो अगाडि नै बढाउने भन्ने म अनुरोध गर्दछु र यसरी नै अब हाम्रा यहाँ गाउँको पनि एक दुई शब्द भनिदिने लु भनिदिनु न यहाँ अब बलुवा गिटीहरू केही निकाल्नु दिँदैन हामीलाई एकदम दुःख भयो भन्नु र यसरी नै यहाँ यो बाटोमा चाहिँ अब धेरै बर्खा हिउँदो बर्खा भनौँ जसरी जति नै भने पनि यहाँ चाहिँ बलुवा गिटी सबैले निकालिएर चाहिँ बाटोको हालत यस्तो भइरहेको छ र तपाईँहरूले जति सक्दो यो बाटोहरूलाई मध्यनजर गरी यसरी अब केही कुरालाई अगाडि बढाउँदै हाम्रो यो काम कुरोहरूलाई मध्यनजर राखिदिनु भन्ने चाहिँ म अनुरोध गर्दछु र यसरी हाम्रो यहाँ डिलर दा पनि हुनुहुन्छ उहाँले पनि अब नुन सहयोग गराउनु भइरहेको छ नुनी यस्तो भइरहेको छ कामहरू हेर ऊ टक्क हेर ऊ गाउँलै बसेर गरिरहेको छ यहाँतिर पनि कामहरू धमाधम भइरहेको छ अन्त गाडीतिर पनि यसरी नै लोडहरू गर्दै बाटो जग्गा जग्गा तर अब मेन हाम्रो हाइवे चाहिँ भनौँ भने चाहिँ अब यही हो गाउँको बाटो चाहिँ यस्तो हालत भइरहेको छ अस्तिको पानी पहिरोले तर कसैले पनि यो बाटोलाई मध्यनजर नगरेर आजको दिनमा गाउँको सारा मान्छेहरूले यसरी नै अब सोसियल गर्दै कामहरू गरिरहेको छ र यो चाहिँ अब मेन हाम्रो चाहिँ अब रासिन आउने बाटो हो र यो बाटो चाहिँ अब आजको दिनमा हामीले बनाएन भने चाहिँ भोलिको दिनमा अब रासिन पानी हाम्रो गाउँले खानु पाउँदैन र पाखा जग्गाले पनि पाउँदैन र अब यसरी म यहाँको हाम्रो दाजु तपाईँले पनि केही बाटोको बारेमा भनिदिनुहोस् अब बाटोको बारेमा भन्नु पर्यो भने खास गाडी हुन्छ यो चाहिँ अब एउटा है अब के भन्नु भन्दाखेरि एउटा पार्टीको एउटा प्रतिनिधि जसले पनि गर्छ है उनीहरूले चाहिँ यो खास गरी हेरेर अब गरिदिने एउटा गर्नु पर्थ्यो तर अहिले चाहिँ फिलहाल चाहिँ अहिले हामीले केही क्षणको लागि केही समयको लागि है एउटा समाजको थ्रुबाट हामीले समाजवासीलाई है एउटा गाउँ समाज भएर नै हामीले आज यो बाटोलाई फेरि पनि नयाँ एउटा बनाउने योजना चाहिँ अब गरिरहेका छौँ तर अब भन्दाखेरि पार्टीले त अहिलेसम्म त केही पनि गर्न सकेको छैन रिन्टाङ धनी बस्तीभित्रमा है अन्त धनी बस्तीको जुन चाहिँ हामीलाई अहिले फिलहाल चाहिँ नयाँ बाटोको थियो तर अब यो पुरानो बाटो भएको कारणले यो पनि अलिकति पहिरो गएको थियो यो आज गाउँ समाजले है निकै सहयोग पुर्याइरहेको छ। हुन्छ सबैलाई धन्यवाद। हुन्छ अब यसरी नै हाम्रो यो मेन बाटो हो यसले चाहिँ अब हाम्रो रासिन पानी आउने बाटो चाहिँ यही हो र यस्तो छ यो बाटोको हालत चाहिँ तपाईँले हेरिहाल्नु भएको छ र जति सक्दो चाँडोभन्दा चाँडो यो बाटोलाई मध्यनजर गरेर अगाडि बढ्ने चाहिँ म कोसिस गर्दछु र हाम्रो आसेङले पनि एक दुई शब्द राखिदिने भन्ने भनिदिने एक शब्द एक दुई शब्द हाम्रो गाउँमा साह्रै असुविधा भइरहेछ अहिले यो भल पहिरो गएर सरकारको कुनै भएको हेर्नु भएको छैन कुनै सरकार या पार्टीबाट हाम्रो गाउँमा यस्तो असुविधा भइरहेको छ। रासिन पानी सायद सातै दुःख बिमार हुँदाखेरि यत्रो भल पहिरो गइरहेको छ र आज हाम्रो झन्डेस्तीको गाउँ समाजबाट यस गाडीले काम गरिरहेको सबै हाम्रो गाउँका दाजुभाइहरू दिदीबहिनीहरू भेला भएर यस कामलाई सुचारु रूपले गरिरहेछ र जति सक्दो हामी यहाँ चल्दो मिल्दो यसलाई चल्दो मिल्दो बनाइरहेछौँ र हाम्रो सरकारबाट यही आशा छ कि यसलाई झट्टैभन्दा झट्टै यस खोलामा एउटा ठुलो कर्भट राम्रोसँगले निर्माण गरिदिने हाम्रो सडकलाई आउज गर्नेलाई बचाइदिने अनुरोध गर्दछु। धन्यवाद। यसरी नै आसिङले पनि धेरै कुराहरू